यो 46 सालदेखि निरन्तर झगडै झगडा आज युक्रेन र रसियामा अल्पत्र परेका नागरिकसम्म उद्धार गर्न सरकारले सकेका छैन। अब यहाँ विकास निर्माण भन्दा पनि संसदमा झगडा हुने थलो बन्यो। बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साफ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो। हस्, धन्यवाद। र अर्को कुरा सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्। नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर सरकार पर्सेको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।